आज तिहारको चौथो दिन गाई र गोरुको पूजा गरी मनाइदै साथै आज खण्डग्रास सूर्य ग्रहण लाग्ने। तिहारको बेलामा पटका पड्काउन प्रतिबन्ध, पड्काए 30,000 रुपियाँसम्म जरिवाना गरिने। झिलिमिली बत्ती जोड्ने क्रममा करेन्ट लागेर जनकपुरमा 2 जनाको मृत्यु। निर्वाचन आयोगको प्रश्न, शीर्ष नेताहरूले चढेको हेलिकप्टर खर्च कसले बेहोर्छ? स्थानीय तह निर्वाचनमा स्वतन्त्रको दबदबापछि प्रतिनिधि सभामा दलहरूलाई चुनौती दिँदै 2000 स्वतन्त्र उम्मेद्वार बनेर विजयी भएका मेयर आमचुनावमा कुन राजनीतिक दलमा ढल्किएका छन्? यो सम्बन्धी जानकारी आजको समाचारमा हेर्नुहोस्। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको आग्रह, तिहारको बेलामा जतिसक्दो बढी बिजुली खपत गरौं। सम्बन्ध विच्छेद अगाडि चर्चित गायिका जेरीले श्रीमानसँग मनाइन् जन्मदिन, शङ्करलाई गाली नगर्न अनुरोध। गौतम बुद्ध विमानस्थल सुरक्षा उपकरण चलाउन भारतले दिएन अनुमति। दक्षिण सुडानमा जातीय हिंसा भड्किँदा 220 जनाको मृत्यु। र स्वास्थ्य सम्बन्धी जानकारीमा बच्चालाई खोकीको औषधिका रूपमा खुवाइने कफ सिरपबाट गाम्बिया र इन्डोनेसियामा 169 बालबालिकाको मृत्यु भइसकेको अवस्थामा नेपालमा पाइने कफ सिरप कति सुरक्षित छन्? यो सम्बन्धी जानकारी सहित देश विदेशका 30 महत्त्वपूर्ण खबर अपडेट लिएर आएका छौं। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। सुप्रभात, इन्साइड नेपाल न्युज टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आज मिति 2079 साल कार्तिक महिनाको 8 गते मङ्गलबार, इस्वी सम्वत 2022 अक्टोबर 25 तारिक। तिहार अन्तर्गत आज गाई पूजा, साथै आज सूर्य ग्रहण लाग्ने दिन। दर्शकबिन, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका महत्त्वपूर्ण खबर अपडेट सहित तपाईमा आज उपस्थित भएका छौं। देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। सँगै तपाईलाई हामीले प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस् आजको समाचार सुरुवात गरौं आज परेको गाई पूजा सम्बन्धी प्रसङ्गबाट। आज यमपञ्चक अर्थात् तिहारको चौथो दिन। आज गाई तिहार, गाईको पूजाआजा गरी मनाइँदैछ। गाईलाई पूजा गर्नाले गाईबाट आमाबाट जस्तै माया पाइने धार्मिक विश्वासका साथ पूजा गरी गाई तिहार मनाउने गरिन्छ। वैदिक सनातन संस्कृति र ओमकार परिवारले गाईलाई आमाका रूपमा पूजा गर्ने गर्छन्। गाई जगत जननी भएकाले पनि सनातन संस्कृति अनुसार पूजा गर्ने गरिएको सर्वसाधारण बताउँछन्। गाईको दूध, गहुँत, गोबर पवित्र हुने भएकाले पनि गाईको पूजा गर्ने गरिन्छ। आज कृष्ण कार्तिक औँसीका दिन खण्डग्रास अर्थात् थोरै सूर्य ढाक्ने सूर्य ग्रहण लाग्ने नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले जनाएको छ। ग्रहणले अपराह्न 4:52 स्पर्श गर्नेछ। ग्रहण लागेको 32 मिनटपछि बेलुकी 5:24 सूर्यास्त हुने समितिका कार्यकारी निर्देशक सूर्य प्रसाद ढुङ्गेलले जानकारी दिनुभयो। करिब 32 मिनट मात्र नेपालबाट ग्रहण देखिनेछ। नेपालबाट नदेखिने भए पनि ग्रहणले बेलुकी 7:30 मात्र छाड्नेछ। शास्त्रीय मान्यता अनुसार बालक, वृद्ध र बिरामी बाहेक अरूलाई भोजन निषेध गरिएको छ। ग्रहण बार्नेले कार्तिक 9 गते बिहान सूर्योदय नभएसम्म अन्न खान निषेध गरिएको छ। ग्रहणका समयमा स्नान, दान, श्रद्धा, जप, साधना लगायत कर्म गर्न शुभ मानिन्छ। ग्रहणका समयमा दीक्षा मन्त्र लिन पनि उत्तम हुने शास्त्रीय मान्यता रहेको धर्मशास्त्रविद प्राध्यापक डाक्टर रामचन्द्र गौतमले बताउनुभयो। प्रहरीले तिहारको बेला पटका नपड्काउन र झिरझिरे नबाल्न आग्रह गरेको छ। प्रहरीले यसबाट आगलागी हुने लगायत जोखिम रहेको भन्दै पटका पड्काए कडा कारबाही गर्ने चेतावनी दिएको छ। टोलमा तास जुवा खेल्न नपाइने र खेलेको पाए नजिकैको प्रहरीलाई खबर गर्न प्रहरीले आग्रह गरेको छ। आतिशबाजी, पटका, झिरझिरे पड्काउने नगरौं, प्रहरीले सूचना जारी गर्दै भनेको छ। पटका पड्काएको पाए मुलुकी अपराध संहिता 2074 को विस्फोटक पदार्थ सम्बन्धी कसुरमा 3 वर्षसम्म कैद र 30,000 रुपियाँसम्म जरिवाना हुनेछ। दीपावलीको झिलिमिली बत्ती जोड्ने क्रममा करेन्ट लागेर जनकपुर धाममा 2 जनाको मृत्यु भएको छ। जनकपुर धाम उपमहानगरपालिका 22 बस बिट्टीका 19 वर्षीय अमित मिश्र र वडा नम्बर 9 का सुभाष यादवका 14 वर्षीय छोरा शिवराज यादवको करेन्ट लागेर मृत्यु भएको प्रहरीले जनाएको छ। धनुषा प्रहरीका अनुसार मिश्र र यादव दुवैजनालाई झिलिमिली बत्ती जोड्ने क्रममा आफ्नै घरमा करेन्ट लागेको थियो। उनीहरूको उपचारको क्रममा प्रादेशिक अस्पतालमा मृत्यु भएको बताइएको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले चाडपर्वको मौकामा मतदातालाई अवाञ्छित प्रलोभनमा नपार्न राजनीतिक दल र उम्मेद्वारहरूलाई आग्रह गर्नुभएको छ। सोमबार तिहार र छठको शुभकामना दिँदै उहाँले यस्तो आग्रह गर्नुभएको हो। चाडपर्वको मौका पारेर निर्वाचनका लागि जारी गरिएको आचार संहिता विपरीत मतदातालाई अवाञ्छित रूपमा प्रलोभन दिने र प्रभावित पार्ने जस्ता गतिविधि नगर्न म सम्पूर्ण राजनीतिक दल, उम्मेद्वार र सबै मतदातालाई हार्दिक अपिल गर्दछु, उहाँले भन्नुभएको छ।
निर्वाचन आयोगले चुनावी कार्यक्रममा जाँदा शीर्ष नेताहरूले चढेको हेलिकप्टर खर्च कसले बेहोर्छ भनी सरकारलाई प्रश्न गरेको छ। आयोगले सोमबार विज्ञप्ति निकालेर यसबारे जवाब दिन प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई भनेको छ। आइतबार सुर्खेतमा आयोजित सत्तारूढ गठबन्धनको भेलालाई सम्बोधन गर्न प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल लगायतका नेताहरू हेलिकप्टरबाट जानुभएको थियो। यसबारे सोमबार नै आयोगले प्रधानमन्त्री कार्यालयसँग जवाब माग गर्ने निर्णय गरेको हो। निर्वाचन आयोगले सार्वजनिक आवागमनमा अवरोध हुने गरी चुनावी प्रचार नगर्न राजनीतिक दल र उम्मेद्वारहरूलाई आग्रह गरेको छ। प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनको प्रचार प्रसारका क्रममा पालना गर्नुपर्ने आचार संहिता स्मरण गराउँदै आयोगले आवत जावतमा अवरोध नगर्न आग्रह गरेको हो। सार्वजनिक आवागमनमा अवरोध हुने गरी कुनै किसिमको जुलुस, आमसभा, कोणसभा, बैठक, भेला गरी निर्वाचन प्रचार प्रसार गर्न वा गराउन नहुने आयोगले सामाजिक सञ्जाल मार्फत भनेको छ। समाचारको क्रममा अब केही राजनीतिक प्रसङ्ग। प्रधानमन्त्री शेरबहादुर देउवाले आफूलाई प्रधानमन्त्री बनाउनका लागि मात्रै अहिलेको सत्तारूढ गठबन्धन नबनेको बताउनु भएको छ। सोमबार सत्तारूढ गठबन्धनले काठमाडौँमा गरेको कार्यक्रममा उहाँले स्थायी शान्ति, बलियो लोकतन्त्र र संविधानको रक्षाका लागि गठबन्धन भएको स्पष्टीकरण दिनुभयो। यो गठबन्धन आवश्यकताले बनेको गठबन्धन हो, रहरले बनेको होइन। शेरबहादुरलाई प्रधानमन्त्री बनाउनलाई गठबन्धन भएको होइन, अहिलेको आवश्यकताले बनेको हो। यो गठबन्धन अपरिहार्य थियो, छ र भोलि पनि रहनेछ उहाँले भन्नुभयो। अहिलेको निर्वाचन प्रणाली चुनावमा कुनै पनि दलको बहुमत नआउने भएकाले आपसमा मिल्नुपर्ने बाध्यता भएको प्रधानमन्त्री देउवाको भनाइ थियो। उहाँले यो गठबन्धनका कारण कोही पनि राष्ट्र र राष्ट्रियता विरुद्ध जान नसक्ने अवस्था आएको जिकिर गर्नुभयो। गठबन्धनका कारणले भोलिका दिनमा कसैले पनि प्रजातन्त्र विरोधी कार्य गर्न नेपालमा प्रजातन्त्रको खिलाफमा कोही जान सक्ने छैनन्, राष्ट्रको खिलाफमा कोही जान सक्ने छैनन्, राष्ट्रिय एकताको खिलाफमा कोही जान सक्ने छैनन्, समावेशिताको खिलाफमा कोही जान सक्ने छैनन्, देउवाले सम्बोधनका क्रममा भन्नुभयो। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 5 दलीय गठबन्धनले मुलुकमा आर्थिक विकास गर्छ भन्ने विश्वास दिनुपर्ने बताउनु भएको छ। उहाँले मुलुकमा रहेका स्रोत र साधनहरूको उपयोग गरेर आर्थिक विकासमा जानुपर्ने बताउनु भयो। 5 दलीय गठबन्धनले काठमाडौँमा गरेको बागमती प्रदेश स्तरीय कार्यकर्ता भेलामा दाहालले आगामी दिनमा कसरी विकास गर्न सकिन्छ भन्ने स्पष्ट कुरा जनतामा पुर्याउनु पर्ने बताउनु भयो। कम्युनिस्ट र कांग्रेस मिल्नु स्वाभाविक भएको भन्दै उहाँले अबको यात्रा सत्ताका लागि मात्रै नभएको बताउनु भयो। गठबन्धन चुनाव जित्ने र सरकार बनाउनेमा मात्र होइन, उहाँले भन्नुभयो पर्यटन, विद्युत, जडीबुटी लगायतका स्रोतको माध्यमबाट मुलुकलाई आर्थिक समृद्धितिर लानुपर्ने उहाँको भनाइ थियो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पतन भएर जाने दाबी गर्नुभएको छ। संविधानलाई धुजा पार्ने, गणतन्त्रलाई नै समाप्त पार्ने ओली प्रविधिलाई समाप्त पार्न पनि सत्तारूढ गठबन्धनले एकताबद्ध भएर आगामी निर्वाचनमा जित हासिल गर्नुपर्ने अध्यक्ष नेपालको भनाइ थियो। सोमबार सत्तारूढ गठबन्धनले काठमाडौँमा आयोजना गरेको बागमती प्रदेश स्तरीय संयुक्त भेलामा बोल्दै अध्यक्ष नेपालले ओली र ओली नेतृत्वको गठबन्धनलाई प्रतिगमनकारी, देशघातीको संज्ञा दिँदै आफ्ना साझा उम्मेद्वारहरूलाई विजयी गराउनका लागि एकताबद्ध हुन सत्तारूढ गठबन्धनका नेताहरूलाई पुनः आग्रह गर्नुभयो। स्थानीय तह निर्वाचनमा स्वतन्त्र उम्मेद्वारहरू केही हदसम्म हाबी भएका थिए। आगामी चुनावमा स्वतन्त्र उम्मेद्वारहरू कति छन् त? प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा स्वतन्त्र उम्मेद्वारको संख्या अघिल्लो निर्वाचनभन्दा 1/3 बढेको छ। यसपटक प्रतिनिधि सभामा 867 र प्रदेशसभामा 1090 स्वतन्त्र उम्मेद्वार छन्। अघिल्लो पटक प्रतिनिधि सभामा 502 र प्रदेशसभामा 815 स्वतन्त्र उम्मेद्वार थिए। तीमध्ये प्रतिनिधि सभामा हुम्लाबाट छक्क बहादुर लामा मात्रै विजयी भएका थिए। उनी पछि माओवादीमा प्रवेश गरेका थिए। अहिले एमालेबाट हुम्लाको प्रदेशसभा कमा उम्मेद्वार छन्। अन्य कुनै पनि उम्मेद्वार निकटतम प्रतिद्वन्दी समेत हुन सकेनन्। कैलाली 2 मा गीता छेत्री, सल्यानमा उमाकान्त शर्मा, रसुवामा कविराज डङ्गोल, सर्लाही 3 मा नरेन्द्र राज कसवार, सप्तरी 2 मा जयप्रकाश ठाकुर र मौतरी 3 मा चन्द्रेश्वर झा तेस्रो स्थानसम्म पुग्न सफल हुनुभएको थियो। निर्वाचन आयोगको विवरण अनुसार अधिकांश उम्मेद्वारले 100 मत कटाएका थिएनन्। गत वैशाखमा सम्पन्न स्थानीय तह निर्वाचनमा भने वडा सदस्यदेखि पालिका प्रमुखसम्म 384 जना स्वतन्त्र उम्मेद्वार विजयी भएका छन्। काठमाडौँ महानगरको प्रमुखमा बालेन्द्र शाह सहित 12 स्थानीय तहको प्रमुख स्वतन्त्र उम्मेद्वारले जितेका छन्। धरान उपमहानगरपालिकामा हर्क बहादुर राई, धनगढी उपमहानगरमा गोपाल बहादुर हमाल स्वतन्त्रबाट प्रमुखमा विजयी हुनुभएको थियो। निर्वाचन आयोगका अनुसार गत स्थानीय तह निर्वाचनमा 12 प्रमुख, 4 उपप्रमुख, 163 वडा अध्यक्ष र 232 वडा सदस्यमा स्वतन्त्रले जितेका थिए। राजनीतिक विशेषज्ञ कृष्ण खनालका अनुसार स्थानीय तह निर्वाचनमा हासिल गरेको परिणामले स्वतन्त्र उम्मेद्वारीमा आकर्षण बढेको बताउनुभयो। राजनीतिक दलहरू असान्दर्भिक हुँदा हरेक निर्वाचनमा स्वतन्त्र र बागीको संख्या बढिरहेको उहाँको बुझाइ छ। राजनीतिक दलहरूमा पुरानोपना हाबी भयो। यसले दलका कार्यकर्ता र मतदातामा व्यापक वितृष्णा जन्माउने काम गर्यो।
यही मनोविज्ञानमा खेलेर चुनाव जितिहालिन्छ कि भन्ने सम्भावनाका कारण स्वतन्त्र उम्मेद्वारको संख्या बढेको छ। पछिल्लो समय स्वतन्त्रहरूले नेटवर्किङ गरेर चुनावमा जाँदा अवस्था र परिणाम पनि पहिलेभन्दा फरक आउन सक्ने उहाँको भनाइ छ। यसपटक पनि केही स्वतन्त्र उम्मेद्वारहरू प्रभावशाली उपस्थिति सहित चुनावी मैदानमा रहेका छन्। प्रसङ्ग स्वतन्त्र उम्मेद्वारकै। चुनावका बेला किसिम किसिमका स्वतन्त्र उम्मेद्वार उठ्छन्। कोही उम्मेद्वार दलबाट टिकट नपाएपछि रातारात स्वतन्त्र हुन्छन्, कोही अहिलेसम्म कुनै दलमा नलागेकाले स्वतन्त्र हुन्छन्, कोही दलबाट टाढिएको केही समयपछि स्वतन्त्र। वैशाखको स्थानीय चुनावमा यस्तै भएको थियो। अस्ति भर्खरको स्थानीय तहमा चुनाव जित्ने स्वतन्त्रहरूले यसपटकको चुनावमा कसलाई समर्थन देलान् त? यो आम जिज्ञासाको विषय हो। वैशाखको स्थानीय निर्वाचनमा केही ठूला शहरमा स्वतन्त्रले नेतृत्व गरेपछि स्वतन्त्र मतहरू निर्णायक हुन थालेको सङ्केत देखिएको छ। प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका उम्मेद्वारलाई स्वतन्त्र उम्मेद्वारको झुकावले ठूलो प्रभाव देखिने भए पनि अहिलेसम्म मेयरहरूले मुख खोलेका छैनन्। यद्यपि निर्वाचन आयोगले स्थानीय तहका जनप्रतिनिधिहरूलाई प्रतिनिधि सभा निर्वाचनमा उम्मेद्वारहरूको प्रचार प्रसारमा हिँड्न कडाई गरेको छ। सबैभन्दा पहिले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहबाट सुरु गरौँ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले आगामी चुनावमा कसलाई साथ दिने भन्ने निश्चित भइसकेको छैन। उहाँले चुनावको विषयमा खासै नबोल्ने बताउनु भएको छ। उहाँ काठमाडौँ क्षेत्र नम्बर 2 का मतदाता हुनुहुन्छ, जहाँ एमालेबाट मणिराम फुयाल, सत्ता गठबन्धनबाट माओवादी केन्द्रकी उनसरी घरती र राष्ट्रिय स्वतन्त्र पार्टीकी शोभिता गौतम लगायत उम्मेद्वार हुनुहुन्छ। बालेनका प्रमुख स्वकीय सचिव भूपदेव शाहले बालेनलाई उद्धृत गर्दै भन्नुभयो, निर्वाचन आयोगले स्थानीय तहका प्रमुखलाई जे गर्नु भनेको छ त्योभन्दा बढी गर्ने कुरै हुँदैन। अर्को कुरा, प्रतिनिधि सभा निर्वाचनमा कसलाई समर्थन गर्लान् भन्ने आशै नराखे हुन्छ। हामी स्वतन्त्र छौँ, स्वतन्त्रै रहन्छौँ। ब्यालेटमा भोट खसाल्ने कुरा त व्यक्तिगत हो। मेयर बालेन शाह कसैको निर्वाचन भेला तथा छलफलमा नजाने भूपदेवले बताउनु भयो। महानगरको काम विशेषले हिँड्दा कतै जम्का भेट भए फरक कुरा, तर व्यक्तिगत वा दलगत रूपमा निर्वाचनमा कसैलाई समर्थन वा विरोध मेयरज्यूले गर्नुहुन्न, उहाँले भन्नुभयो। हर्क साम्पाङ। सुनसरीको धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले 4 मङ्सिरको चुनावमा गद्दार र भ्रष्टहरूलाई हराउनु पर्ने धारणा राख्नु भएको छ। उहाँ सुनसरी क्षेत्र नम्बर 1 का मतदाता हुनुहुन्छ। सुनसरी 1 मा एमाले जसपा तालमेल अन्तर्गतका उम्मेद्वार अशोक राई, सत्तारूढ गठबन्धनको समर्थनमा माओवादी केन्द्रका मुक्साहाम सुब्बा, स्वतन्त्रबाट मनोज मेनाङबो लगायत प्रतिस्पर्धामा हुनुहुन्छ। सामाजिक सञ्जालमा सक्रिय रहनुभएका साम्पाङले लेख्नु भएको छ, सम्पूर्ण न्यायप्रेमी नेपालीहरूले कसैको डर धम्की करकाप र लोभ लालचमा नपरी स्वविवेकले देशलाई चाहिने देशभक्तलाई चुन्नु होला, गफ होइन काम गर्नेलाई। उहाँले यो लेखेको केही दिनपछि फेरि सामाजिक सञ्जालमा लेख्नुभयो, कृपया कोही कसैले मेरो नाम जोडेर भोट माग्ने काम नगर्नु होला, मैले कसैलाई आफ्नो उम्मेद्वार घोषणा गरेको छैन। केही समय अगाडि काठमाडौँमा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई भेटेपछि धरानमै श्रमदान गर्न बोलाउनु भएका हर्कले निर्वाचन लक्षित गरेर कुनै दलको विरोध वा समर्थनमा अहिलेसम्म सामाजिक सञ्जालमा बोल्नु भएको छैन। त्यस्तै कैलालीको धनगढी उपमहानगरपालिकाका मेयर गोपाल हमालले स्थानीयको कुरा उठाउनेलाई साथ दिने बताउनु भएको छ। कैलाली 5 का मतदाता रहनुभएका हमालले भन्नुभयो, हाम्रो जनप्रतिनिधि यस्तो हुनुपर्छ कि जसले स्थानीय कुरालाई पनि संसदमा उठाओस्, खाली राजनीतिक कुरा मात्रै गर्नेलाई चुनाव जिताउनु हुँदैन भन्ने हो। हमालले हाम्रो धनगढी हामी बनाउँछौँ भन्ने अभियान चलाइरहेको र यस अभियानलाई साथ दिने नेतालाई चुनावमा सहयोग गर्न सक्ने बताउनु भयो। उहाँले संसदले स्थानीय तहको अधिकारको विषयमा खासै नबोलेको भन्दै असन्तुष्टि व्यक्त गर्नुभयो। वीरगञ्ज नाका स्थित नेपाल भारत सीमामा सोमबार ट्रकको ठक्करबाट एक भारतीय नागरिकको मृत्यु भएको छ। वीरगञ्ज रक्सौल नाका स्थित मितेरी पुलमा भारत घर भएका अन्दाजी 60 वर्षीय एक वृद्धको मृत्यु भएको हो। मृत्यु हुनेमा भारत बिहार राज्य पूर्वी चम्पारण जिल्ला रक्सौल नगर परिषद वडा नम्बर 18 बस्ने विश्वनाथ शाह रहेको भारतीय प्रहरीले जनाएको छ। सोमबार दिउँसो भारतबाट नुन लिएर आउँदै गरेको ना 3 ख 9598 नम्बरको ट्रकले मितेरी पुलमा उनलाई ठक्कर दिएको वडा प्रहरी कार्यालय बिर्ताका प्रहरी उपरीक्षक विशाल मल्लले जानकारी दिनुभयो। घटनास्थल भारतमै परेको र मृतक पनि भारतीय भएकाले सब भारतीय प्रहरीको जिम्मा लगाइएको प्रहरीले जनाएको छ। ट्रक भारतीय प्रहरीले लगेको छ भने चालक फरार रहेका छन्। हिन्दूहरूको दोस्रो महान पर्व तिहारको आज चौथो दिन। तिहारलाई लक्षित गर्दै बजारमा जताततै फूलको माला बिक्री वितरण गर्नेहरू भेटिन्छन्। सरकारले प्लास्टिकका मालाहरूको प्रयोगमा कडाई गरेपछि अहिले प्राकृतिक फूलको मालाको माग केही हदसम्म बढेको छ। अहिलेको मौसम नै फूलको हो, जताततै फूलहरू फुलिरहेको पाइन्छ। काठमाडौँका मुख्य बजारमा फूलका मालाहरू लिएर डुल्नेहरू जताततै भेटिन्छन्। तिहारलाई फूलको पर्व पनि भनिन्छ। तिहार अन्तर्गत कुकुर तिहार, गाई तिहार, लक्ष्मी पूजा र गोवर्धन पूजामा मात्रै होइन, भाइटिकामा समेत प्रशस्त फूल प्रयोग हुन्छ। भाइटिकामा मखमलीको फूलमाला अनिवार्य नै मानिन्छ।
चन्द्रगिरी नगरपालिका 4 थानकोट स्थित त्रिभुवन पार्कमा पसल फोडेर मदिरा चोर्दै गरेका 2 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा अर्घाखाँचीको छत्रदेव गाउँपालिका 2 घर भएका 58 वर्षीय अर्जुन बहादुर कुमाल र धादिङको त्रिपुरा सुन्दरी गाउँपालिका घर भएका 50 वर्षीय अर्जुन घिमिरे रहेका छन्। त्रिभुवन स्मारक पार्क स्थित देवरत्न महर्जनले सञ्चालन गरेको देवरत्न कोल्ड स्टोर राति फुटाएर चोर्दै गर्दा अस्ति राति 11 बजे उनीहरू पक्राउ परेका हुन्। प्रहरीले आरोपीहरूले चोरेर प्याक गर्दै गरेको सिग्नेचर 5 बोतल, ब्लू रिमाइन्ड 1 बोतल, एप्पल स्लाइडर 1 बोतल, गोल्डन वाक 11 बोतल र रोयल व्हिस्की 2 बोतल सहित विभिन्न ब्रान्डका मदिरा बरामद गरेको छ। आरोपीहरू विरुद्ध चोरी मुद्दा दर्ता गरेर प्रहरी वृत्त थानकोटले अनुसन्धान गरिरहेको छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले तिहारको समयमा जतिसक्दो बढी बिजुली खपत गर्न आह्वान गर्नु भएको छ। आन्तरिक रूपमा नै उत्पादन भएको बिजुली हिजो लक्ष्मी पूजाकै दिन पनि 400 मेगावाट भारत निर्यात गर्नु परेको भन्दै कार्यकारी निर्देशक घिसिङले अझ करिब 500 मेगावाट बिजुली खेर जाने अवस्था रहेको बताउनु भयो। देशभर विद्युतीय चुलो र उपकरण चलाउनु पर्यो, विद्युतीय गाडीहरू प्रयोग गर्नु पर्यो। उहाँले भन्नुभयो, देशको बिजुली देशभित्रै खपत गर्ने वातावरण बनाउन म सम्पूर्ण ग्राहक वर्गमा अनुरोध गर्दछु। हिजो अबेरसम्म उहाँ आफै व्यवस्थापकीय काममा खटिएर कतै पनि समस्या नआउने गरी तयारी गर्नु भएको थियो। उहाँका अनुसार सबैजसो विद्युत गृह, सब स्टेसन, प्रसारण लाइन र ट्रान्सफर्मरको अवस्था जाँच र मर्मत सम्भार गरिएको थियो। कुनै स्थानमा समस्या आउने बित्तिकै सम्बन्धित स्थलमा पुगेर मर्मत गर्न नो लाइटको टिमहरू तयारी अवस्थामा राखिएको थियो। सबैभन्दा बढी विद्युतको माग काठमाडौँ उपत्यकामा हुने गरेको छ। हिजो उद्योगहरूमा बिजुलीको खासै माग नहुने भएकाले स्वदेशी बिजुलीले नै तिहार मनाउन पर्याप्त भएको थियो। विगतका वर्षमा जस्तै यस वर्ष पनि प्राधिकरणको घिसिङ सहितको उच्च अधिकारीहरूको टोली स्याउचाटारको भार प्रेषण केन्द्रमा बसेर आपूर्ति व्यवस्थापनको निरीक्षण गरेको थियो। सम्बन्ध विच्छेदको प्रक्रियामा रहेका दोहोरी गायक गायिका बबिता बानिया जेरी र शङ्कर छेत्री एउटा जमघटमा अर्थपूर्ण रूपले एकसाथ प्रस्तुत भएका छन्। यो जमघट थियो जेरीको बर्थडे सेलिब्रेसन। काठमाडौँ जिल्ला अदालतमा श्रीमती विरुद्ध डिभोर्सको मुद्दा दायर गरेका शङ्कर सहृदयी रूपमा जेरीको जन्मदिनको कार्यक्रममा सरिक भएका थिए। शङ्करकै योजनामा जुनकिरी रोधी घरमा जन्मदिन समारोह आयोजना गरिएको थियो। जेरीले जन्मदिनको पहिलो केक शङ्करलाई नै खुवाइन् अनि शङ्करले पनि जेरीलाई खुवाए। तर सम्बन्ध विच्छेदको प्रसङ्गका कारण जन्मदिनको समारोह समग्र रूपमा भावुक बनेको थियो। उपस्थित कलाकारहरूको आँखामा आँसु थियो। जेरी र शङ्करले एक अर्काप्रति सहानुभूति र सौहार्दता प्रस्तुत गर्दै सञ्चार माध्यमसँग कुराकानी गरेका थिए। अदालतीय प्रक्रियाका कारण अहिलेसम्म सम्बन्ध विच्छेद नभइसकेको बताए पनि यो अब टार्न नसक्ने उनीहरूले सङ्केत गरेका थिए। उनीहरू दुवैले आपसी समझदारी र सहमतिमै सम्बन्ध टुङ्गाउन लागेको बताएका थिए। यद्यपि सम्बन्ध विच्छेदका लागि जेरी भन्दा शङ्करको बढी रुचि रहेको सो वार्तालापबाट बुझ्न सकिन्थ्यो। सम्बन्ध विच्छेदको समाचार फैलिएसँगै खास गरी शङ्करमाथि नकारात्मक प्रतिक्रियाहरू आइरहेका छन्। जेरीले यसलाई लिएर दुःख व्यक्त गरिन्। आपसी समझदारीमा नै सम्बन्धलाई पूर्ण विराम दिन लागिएकाले शङ्करमाथि पनि कुनै नकारात्मक टिप्पणी नगर्न दर्शकहरूलाई जेरीले आग्रह गरेकी छन्। आफ्ना फ्यान र शुभचिन्तकलाई थप दुखी तुल्याउने गरी जेरीले नयाँ खुलासा गरिन्। उनले डिभोर्सपछि आफू विदेशी नै सोचमा रहेको बताइन्। म वा उहाँमध्ये एकजना विदेश जाने निश्चित छ, जेरीले भनिन्। सायद म नै जान्छु होला। जेरीको सहारामा शङ्करले आफूलाई दोहोरीमा स्थापित गराएको भनेर आएका कमेन्ट प्रति पनि जिज्ञासा राखिएको थियो। शङ्करले त्यसलाई स्वीकार गर्नन्। उनले भने, कसैको सहाराले मात्र सफल भइन्छ भन्ने गलत हो। आफ्नो क्षमता पनि चाहिन्छ। मेरो कारणले पनि उहाँलाई केही हेल्प भयो होला। जेरीले पनि आफूहरू दुवैले एकअर्काको सपोर्ट पाएको बताइन्। सङ्घर्षको अवस्थामा आफूहरू भेट भएको भन्दै उनले दुवैजना एकअर्काको सहारा बनेको उल्लेख गरिन्। जेरी र शङ्कर सम्बन्ध विच्छेद टुङ्गाउनका लागि बिहिबार अदालत गएका थिए, तर एउटा सानो भाषिक बेहोरा नमिलेर उनीहरूले सम्बन्ध विच्छेदमा हस्ताक्षर गर्न पाएनन्। अदालतले आइतबार बोलाएको थियो, तर आइतबार आफ्नो जन्मदिन परेकाले अदालत नगएको जेरीले बताइन्। आइतबारबाट अदालत बिदा भएकाले अब तिहारपछि मात्रै उनीहरूको सम्बन्ध विच्छेदको मुद्दा टुङ्गिने भएको छ। यमपञ्च अर्थात् तिहार सुरु भएदेखि मिथिला नगरी झकिझकाउ बनेको छ। यस अवसरमा नगर क्षेत्रका पसलहरूमा केराको हरियो बोट राखेर सिंगार गरिएको छ। साथै चराचुरुङ्गी फूल र बत्तीले सजाइएको छ। तिहार लक्षित यी पसलहरूमा ग्राहकको भिड नै लागेको थियो। जानकी मन्दिर प्राङ्गण नै मिठाई र फलफुल पसलले भरिएको थियो। धनतेरसदेखि नै यहाँका सुनचाँदी र भाँडाकुँडाका पसलहरू पनि भरिभराउ भएका थिए। जनकपुर धाम सुनचाँदी व्यवसायी सङ्घका अध्यक्ष पवन ठाकुरका अनुसार दीपावलीको अवसरमा जनकपुर धाममा 5 करोड भन्दा बढीको सुनचाँदी बिक्री भएको छ। यसैगरी फुलमाला र मिठाईका पसलहरूमा पनि उल्लेख्य भिड रहेको थियो।
पछिल्लो समय अध्ययनका लागि क्यानाडा जाने विद्यार्थीको संख्या बढेको छ। असोज महिनामा अध्ययनका लागि क्यानाडा जान चाहने 1558 जनाले वैदेशिक अध्ययन अनुमति पत्र एनओसी लिएको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको एनओसी शाखाले जनाएको छ। अध्ययनका लागि विदेश जाने धेरैजसो विद्यार्थी अस्ट्रेलिया र जापान जाने गरेकोमा असोज महिनामा क्यानाडा र बेलायत जान चाहनेको संख्या पनि बढेको एनओसी शाखाका प्रमुख वासुदेव औस्तीले बताउनुभयो। अध्ययनका लागि जाने गन्तव्य त्यहाँ पाउने अवसरको आधारमा परिवर्तन हुन्छ। धेरै समय अस्ट्रेलिया र जापान बढी विद्यार्थी जाने गरेकोमा यो महिना भने केही फरक देखिएको छ। असोज महिनामा 1194 जनाले बेलायत, 853 जनाले जापान, 363 जनाले डेनमार्क अध्ययन गर्न जान एनओसी लिएको शाखाले जनाएको छ। भारतीय माछा बिक्रीमा प्रतिबन्ध गर्ने निर्णय गरेको माछा व्यवसायी सङ्घ चितवनका अध्यक्ष खेम सुवेदीले जानकारी दिनुभएको छ। सुवेदीका अनुसार मत्स्य व्यवसायी सङ्घको केन्द्रीय र जिल्ला तहका नेतृत्वसहित जिल्ला समन्वय समिति चितवनका प्रमुख नारायण प्रसाद अधिकारी, भरतपुर महानगरका उपप्रमुख चित्रसेन अधिकारी, माडी नगरपालिका प्रमुख तारा कुमारी काजी महतो, कालिका नगरपालिकाका उपप्रमुख बिमला तामाङ, उद्योग वाणिज्य सङ्घ चितवनका उपाध्यक्ष चिरञ्जीवी सुवेदी लगायतका सरकारवालाको बसेको बैठकले माछाको आयात नगर्ने निर्णय गरेको हो। फिल्म प्रेमगीत 3 टिमले काठमाडौँको बुढा नीलकण्ठ स्थित बालगृह महासङ्घका बालबालिकासँग सफलताको खुसी साटेको छ। तिहारको लक्ष्मी पूजाको दिनको अवसर पारेर अभिनेता प्रदीप खड्का, अभिनेत्री क्रिस्टिना गुरुङ, निर्माता तथा निर्देशक सन्तोष लगायत प्रेमगीत 3 को टिम बालगृह पुगेको हो। बालगृहका 55 जना बालबालिकासँग प्रेमगीत टिमले देउसी भैलो खेल्दै खाना खुवाउने कार्यक्रम गरेको थियो। 2 भदौ 2079 देखि व्यावसायिक रूपमा सञ्चालनमा आएको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन घाटामा छ। हप्तामा 3 वटा उडान भइरहे पनि काठमाडौँबाट हुने आकस्मिक अवतरणका लागि भन्दै 24 घण्टा नै खुल्ला राखिएको विमानस्थलको सुरक्षा सम्बद्ध आधुनिक उपकरण भने सञ्चालनमा छैन। विमानस्थलमा झण्डै 1 अर्ब खर्चेर इन्स्ट्रुमेन्टल ल्यान्डिङ सिस्टम जडान गरिएको छ। विमानस्थलमा कमजोर भिजिबिलिटी हुँदा पनि उडान अवतरण गर्न सकियोस् भनेर आईएलएस जडान गरिएको थियो। तर नेपाल नागरिक उड्डयन प्राधिकरणको लापरवाही र भारतीय पक्षको व्यवस्थाका कारण आईएलएस भारत सरकारको अनुमति बिना प्रयोग हुन नसक्ने अवस्था आएको छ। आईएलएस एक चुस्त रेडियो नेभिगेसन प्रणाली हो जसले विमानहरूमा रातमा वा खराब मौसममा रनवेमा एप्रोच गर्न उपकरणबाटै मार्गदर्शन दिन्छ। यो प्रणाली जडान भएपछि करिब 500 मिटरको मात्रै भिजिबिलिटीमा नै विमान अवतरण गर्न सकिन्छ। नेपालमा जडान गरिएको गौतम बुद्ध विमानस्थलमा मात्र हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा समेत तोकिएको भिजिबिलिटी पूरा भएको अवस्थामा मात्रै विमान अवतरण हुने प्रणाली छ। यो उपकरणको रेडियो डेटा अर्थात् फ्रिक्वेन्सी प्रवाह हुने एंगल र कभरेज एरियाको केही भाग भारतीय भूभागमा पनि पर्यो। अब आईएलएस सञ्चालनको प्रोसिड्युरलाई नेपालसँगै भारत सरकारले पनि स्वीकृत गर्नुपर्छ। आईएलएस प्रयोगको अनुमति माग्दै नेपाल सरकारले 5 महिना अगाडि नै पत्राचार गरेको छ, तर भारत सरकारले कुनै जवाब दिएको छैन। यदि भारतले प्रोसिड्युर स्वीकृत नगरेमा आईएलएस को प्रोसिड्युर अन्तर्राष्ट्रिय उड्डयन संगठन आइकाओबाट स्वीकृत हुँदैन। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल आयोजना प्रमुख प्रवेश अधिकारी भने स्वीकृत स्पेसिफिकेसन अनुसार नै उपकरण जडान गरिएको दावी गर्नुहुन्छ। यो उपकरणले निश्चित एंगलमा फ्रिक्वेन्सी रेडिकेट गर्छ। उहाँले भन्नुभयो त्यो फ्रिक्वेन्सीले ओगट्ने क्षेत्र केही भारतीय भूभागसम्म गएकाले समस्या भएको हो। विश्वका धेरै साना देशले संयुक्त एयर स्पेस प्रयोग गरेको भन्दै उहाँले मलेसिया र सिङ्गापुरको उदाहरण दिनुभयो। यो नौलो विषय होइन, तर यो समस्यालाई कूटनीतिक तवरबाटै समाधान गर्नुपर्छ। उहाँले भन्नुभयो विभिन्न चरणमा र फोरममा अनुरोध भएको छ, के प्रगति भयो भन्ने बारे आयोजनालाई जानकारी छैन। आईएलएस प्रयोगका लागि जति ढिला गर्यो 32 अर्ब भन्दा बढी लगानी गरेर बनाइएको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल त्यति बढी घाटामा जाने देखिएको छ। मन्त्रालयका अधिकारीहरूका अनुसार भारतले आफ्नो कुशीनगर विमानस्थलमा असर पर्ने भन्दै आईएलएस प्रयोगका लागि नो अब्जेक्सन दिन मानेको छैन। दुई देशको सहमति बिना आईएलएस चलाउन आइकाओको नियमले पनि मिल्दैन। एक अधिकारीका अनुसार आईएलएस भएन भने शीतलहर चल्दा वा ठूलो वर्षात भइरहँदा भैरवामा विमान अवतरणमा शास्ति बेहोर्नु पर्नेछ। www.onlinekhabar.com को सहयोगमा यो सामग्री तयार पारेका छौं। अन्तर्राष्ट्रिय मुद्रा कोष आईएमएफले सन् 2022 को नेपालको आर्थिक वृद्धि दर 4.2% रहने नयाँ प्रक्षेपण सार्वजनिक गरेको छ। यसै साथ वर्ल्ड इकोनोमिक आउटलुक काउन्टिङ द कस्ट अफ लिभिङ क्राइसिस प्रतिवेदन सार्वजनिक गर्दै आईएमएफले आर्थिक वृद्धि दरको सुरुवाती अनुमानमा संशोधन गरेको हो। गत जनवरीमा आईएमएफले नेपालको आर्थिक वृद्धि दर 4.1% रहने प्रक्षेपण गरेको थियो। आईएमएफले सन् 2023 मा भने नेपालको आर्थिक वृद्धि दर घट्ने अनुमान गरेको छ। आईएमएफले गत जनवरीमा गरेको प्रक्षेपण अनुसार आगामी वर्ष नेपालले 6.1% को आर्थिक वृद्धि दर हासिल गर्ने अनुमान गरिएको थियो, तर हाल उक्त प्रक्षेपणलाई घटाएर 5% मा सीमित गरिएको छ। सरकारले भने आर्थिक वर्ष 2079-80 का लागि 8% को आर्थिक वृद्धि दर हासिल गर्ने लक्ष्य राखेको छ।
त्यस्तै आइएमएफले मूल्य वृद्धिको यसअघिको अनुमान पनि संशोधन गरेको छ। मुद्रास्फीति सन् 2022 मा 6.3% र सन् 2023 मा 7.7% रहने आइएमएफको सुरुवाती अनुमान थियो, तर अहिले यसलाई संशोधन गर्दै 2022 मा 8.1% र 2023 मा 7.2% पुग्ने अनुमान गरिएको छ। आइसिसी टी20 विश्वकप क्रिकेटमा सोमबार भएको पहिलो खेलमा बङ्गलादेशले नेदरल्यान्ड्समाथि 9 रनको रोमाञ्चक जित हात पारेको छ। बङ्गलादेशले दिएको 145 रनको लक्ष्य पछ्याएको नेदरल्यान्ड्सले निर्धारित 20 ओभरमा 9 विकेट गुमाउँदै 153 रन मात्र बनाउन सक्यो। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग संक्षिप्त रूपमा। दक्षिणी सुडानको आदिवासी जातीय समुदायमा केही दिनदेखि भएको साम्प्रदायिक हिंसामा मृत्यु हुनेको संख्या 220 पुगेको छ। पछिल्ला वर्षहरूमा सुडानमा भएका जातीय हिंसामध्ये यो घटना सबैभन्दा ठूलो मानिएको छ। इथियोपियासँग सीमा जोडिएको ब्लू नाइल प्रान्तमा यो महिना भूमि विवादको विषय चर्किएको हो। सोही मुद्दा वाड अल मही सहरमा बुधबार र मङ्गलबार फेरि चर्किएको हो। ब्लू नाइल स्वास्थ्य मन्त्रालयका अनुसार सरकारी तथ्याङ्कमा उक्त हिंसामा कम्तीमा 220 जना मारिएको उल्लेख छ। यद्यपि उक्त संख्या अझै बढ्न सक्ने बताइएको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार स्वास्थ्य टोली पनि उद्धारका लागि घटनास्थलमा पुग्न सकिरहेका छैनन्। वर्षौंदेखि जारी जातीय हिंसाका कारण दक्षिणी सुडानमा ठूलो मानवीय क्षति भइसकेको छ। सरकारी अधिकारीहरूले भने उक्त हिंसामा हरेक मानिसहरूले क्षति बेहोर्नु परेको भन्दै यसलाई छिट्टै अन्त्य गर्नुपर्ने बताउँदै आएका छन्। तर त्यसका लागि कडा राजनीतिक, रक्षा र नागरिक हस्तक्षेप जरुरी रहेको अधिकारीहरूको भनाइ छ। संयुक्त राष्ट्र संघका अनुसार उक्त क्षेत्रमा पटक पटक भएका भिडन्तमा ठूलो संख्यामा घर जलाइनुका साथै यस क्षेत्रमा 7000 भन्दा धेरै मानिसहरू भागेर अन्य शहरमा गएर बसोबास गरेका छन्। केही भने छिमेकी प्रान्तहरूमा गएर बसोबास गर्न थालेका छन्। सुडानमा भएको जातीय हिंसाका कारण हालसम्म 2,11,000 मानिसहरू विस्थापित भइसकेका छन्। जारी हिंसाका बीच वाडल मही क्षेत्रमा सरकारले रातको समयमा कर्फ्यू लगाउनका साथै ठूलो संख्यामा सुरक्षाकर्मीहरू तैनात गरेको छ। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले गाम्बिया र इन्डोनेसियामा कफ सिरपका कारण 169 जना बालबालिकाको मृत्यु भइसकेको सन्दर्भमा नेपालमा पाइने कफ सिरप कति सुरक्षित छ यो सम्बन्धी विशेष सामग्री लिएर आएका छौं। इन्डोनेसिया र गाम्बियामा कफ सिरपका कारण सयौं बालबालिकाको मृत्यु भएपछि नेपालमा पनि यसको सतर्कता तथा निगरानी बढाउन विज्ञहरूले जोड दिएका छन्। झण्डै 100 जना बालबालिकालाई मृगौला सम्बन्धी गम्भीर समस्या देखिएपछि इन्डोनेसियन सरकारले सबै सिरप र झोल औषधिमा प्रतिबन्ध लगाएको हो। केही साता अघि गाम्बियामा 70 जना बालबालिकाको मृत्यु भएको घटनामा कफ सिरपको सम्बन्ध भएको पाइएको थियो। इन्डोनेसियाका स्वास्थ्य अधिकारीहरूका अनुसार त्यहाँ झण्डै 200 बालबालिकामा एक्युट किडनी इन्जुरी देखिएको छ। अधिकांश बालबालिकाहरू 5 वर्षभन्दा कम उमेर समूहका छन्। मिडिया ब्रिफिङमा इन्डोनेसियाका स्वास्थ्य मन्त्रालयका प्रवक्ताले हालसम्म 200 वटा प्रान्तमा यसका 206 वटा केसहरू भेटिएको छ र 79 जनाको मृत्यु भइसकेको छ। उनले कफ सिरप तथा झोल औषधिकै कारण समस्या देखिएको हुन सक्ने भन्दै सबै स्वास्थ्य संस्थामा कार्यरत सबै स्वास्थ्य कर्मीहरूलाई झोल औषधि तथा सिरप तत्काललाई सिफारिस नगर्न आग्रह गरेका छन्। प्रतिबन्धित औषधिहरूमा प्रोम्याथेजिन ओरल सोलुसन, मेकअप बेबी कफ सिरप र मेग्रिप एन्ड कोल्ड सिरप रहेका छन्। यी सबै कफ सिरप भारतीय कम्पनी मैदान फार्मास्युटिकल्स लिमिटेडद्वारा हरियानामा बनेका हुन्। डब्ल्युएचओले यी उत्पादनले विशेष गरी बालबालिकामा गम्भीर असर र मृत्यु नै हुन सक्ने चेतावनी दिएर सूचना जारी गरेको थियो। यी सिरपहरूमा डाइथिलिन ग्लाइकोल र एथिलिन ग्लाइकोल जस्ता पदार्थ अस्वीकार्य मात्रामा भेटिएको डब्ल्युएचओको भनाइ छ। डाइथिलिन ग्लाइकोल र इथिलिन ग्लाइकोल मानव स्वास्थ्यका लागि विषाक्त हुन्छन्। यसले पेट दुख्ने, बान्ता हुने, पखाला लाग्ने, पिसाब फेर्न नसक्ने, टाउको दुख्ने, मानसिक स्थितिमा परिवर्तन हुने र मृगौलामा गम्भीर असर पर्न गई मृत्यु हुन सक्छ। गाम्बियामा उपलब्ध रहेको केही सिरपहरूमा इथोलोन ग्लाइसोल र डाइथिलिन ग्लाइसोल समावेश भएको पाइन्छ। ती औषधि धेरैजसो प्लास्टिक र कस्मेटिकमा पाइन्छ। कतिजना बिरामी ती विषाक्त औषधि प्रयोग भएको खुलाइएको छैन। अधिकारीहरूका अनुसार मृगौला फेल सम्बन्धी केसहरू रिपोर्ट गरिएका भन्दा पनि धेरै हुन सक्ने भन्दै निगरानी बढाइएको छ। अब नेपालमा पाइने कफ सिरप कतिको सुरक्षित छन् त? औषधि व्यवस्था विभागका सूचना अधिकारी सन्तोष केसीका अनुसार हालसम्म नेपालमा उत्पादन भएका कफ सिरपहरू सुरक्षित नै रहेका छन्। उहाँले भन्नुभयो, भारतमा उत्पादित 4 प्रकारका कफ सिरपहरू हाम्रोमा छैन। उत्पादनकर्तालाई पनि त्यस्तो खालको केही समस्या छ भने जानकारी गराउन भनिएको छ। समस्या देखिएका देशहरूमा उनीहरूको औषधि बनाउने मिश्रणमै समस्या होला। हालसम्म हामी सुरक्षित नै छौँ, तत्काललाई समस्या देखिएको छैन। त्यसैगरी नेपाल औषधि उत्पादक संघका अध्यक्ष प्रज्वल जङ पाण्डेले स्ट्यान्डर्ड मेथडबाट बाहिर गएर औषधि नबनाइने भन्दै नेपालमा उत्पादन हुने कफ सिरपहरू सुरक्षित रहेको दाबी गर्नुभयो।
उहाँले भन्नुभयो गाइडलाइन बाहिर गएर औषधि बन्दैन, शङ्का सबैलाई यस्तो केही खालको समस्या छ भने अलर्ट रहनुहोस् भनेर नोटिस जारी गरेका छौँ। हाम्रो त्यस्तो कुनै खालको अप्रिय घटनाहरू भएका छैनन्। यसमा केही सम्भावित जोखिमहरू हुन्छन् भने छलफल गरिरहेका छौँ। सङ्घका अनुसार नेपालमा पाइने करिब 80% कफ सिरप नेपालमै उत्पादन हुन्छन्। नेपाल र भारतको खुल्ला सिमानाले दर्ता नभएका औषधिहरू बिक्री हुन सक्ने डर भने रहेको उहाँले बताउनुभयो। 25 देखि 30% सम्म बोर्डरमा दर्ता नगरिएका औषधिहरू पाइन्छ। स्वास्थ्यसँग जोडिएको कुरा हो, त्यसैले यसमा संवेदनशील त हुनैपर्छ। त्यस्तो औषधि पाउने सम्भावना रहन्छ। निगरानी र सजग हुनुपर्छ उहाँले भन्नुभयो। कान्ति बाल अस्पतालमा कार्यरत बाल छाती रोग विशेषज्ञ डाक्टर जगत जीवन घिमिरेले सकेसम्म कफ सिरपको प्रयोग नै नगर्न आग्रह गर्नुभयो। उहाँले भन्नुभयो कफ सिरप सकेसम्म कम प्रयोग गर्नुपर्छ र चिकित्सकको प्रेस्क्रिप्सन बिना प्रयोग गर्नु नै हुँदैन। चिकित्सकले पनि एकदम कम सिफारिस गर्नुपर्छ। मेडिकल पसलमा आफू खुसी किनेर बच्चाहरूलाई खुवाउनु हुँदैन। उहाँले बच्चाहरूलाई खोकी लाग्ने बित्तिकै कफ सिरप नखुवाउन आग्रह गर्नुभयो। उहाँले खोकीको कारण पत्ता लगाएर त्यही अनुसार उपचार गराउनुपर्ने सुझाउनु भयो। उहाँका अनुसार केही खोकीहरू केही समय आफै निको हुँदै जान्छन्, जस्तै रुगाखोकी। रुगाखोकीमा मह मिश्रित कफ सिरप लाभदायक हुन सक्ने, तर 3-4 थरी मिश्रण भएको कफ सिरपहरू प्रयोग गर्दा फाइदा भन्दा धेरै हानि हुने सम्भावना हुन्छ। उहाँले भन्नुभयो धेरै अभिभावकले कफ सिरप खाएपछि बच्चा सुतेको सुत्तै गर्ने, लट्ठ हुने, खाना मन नगर्ने, मुटुको धड्कन नबढ्ने, ग्लुकोज कम हुने खालका साइड इफेक्टहरू लिएर आउनुहुन्छ। उहाँले कुनै बच्चाहरूलाई कफ सिरपको प्रयोगले सिजर पनि आउन सक्ने बताउनु भयो। यी समस्या सबैलाई त हुन्न, तर केही बालबालिकालाई हुन सक्छ। कफ सिरपको फाइदा खासै छैन। 3-4 थरी औषधिको मिश्रण हुने कफ सिरपले फाइदा होइन, हानि हुन सक्छ उहाँले भन्नुभयो। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। दिनभरको न्युज अपडेट बेलुकी 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। तपाईँको बाँकी पल सुखद रहोस्।